त्यो जितेन्द्रको छोरा एउटा सुटिङ आएको थियो, 17 चोटि गऱ्यो त्यसले टेक, अह त्यो पनि सकेन होइन। अब मेरो त उहाँले 2 टेकभन्दा बढी कुनै पनि लिनु भएन, धेरै जसो त 1 टेकमै सकिया छ। अब कस्तो आएको छ त्यो तपाईँहरूले हेर्ने कुरा हो। नमस्कार अनि स्वागत छ दर्शकवृन्द। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल, र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, मेरी प्रियसी गीत आजबाट तपाईँहरूमा आज आइरहेको छ। मेलोडी किङ सम्भजित बास्कोटाको सङ्गीतमा रहेको र डिरेक्सनमा रहेको यो गीत किशोर पाण्डेले आवाज दिनुभएको छ। नेपालको पहिलो 5 स्टारको जिएम भएर स्थापित भइसक्नु भएको गायक हुनुहुन्छ किशोर पाण्डे, उहाँको आवाज निकै नै राम्रो छ, तपाईँहरूमा आज ल्याउनु भएको छ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया भने दिन नभन्नुहोला। अबको कुराकानी उहाँसँग। किशोर सर, मैले यहाँलाई पर्यटन व्यावसायिक रूपमा चिनेको थिएँ, एउटा अन्नपूर्ण होटल जस्तो एउटा सञ्चालन गरेर बस्नु भएको रूपमा चिनेको थिएँ मैले, धेरैचोटि प्रेसबाट देखेको थिएँ, तर मैले आज यहाँलाई फरक परिचयमा देखेको छु गायकको रूपमा, कसरी सम्भव भयो? अब हेर्नुहोस्, झन्डै 45 वर्ष त म होटेलतिरै काम गरेँ। तपाईँले भने जस्तै अन्नपूर्णाको जिएमै म झन्डै 9 वर्ष भएँ। अब यो एउटा फेट पनि हो। म कहिले यस्तो गुनगुनाउँथेँ। अब गुनगुनाउनु र गाना गाएरै रेकर्ड गर्नुमा त धेरै फरक हो। अब यो कोभिडको बेला पनि परेको हो कि, सम्भजितसँग भेटेर पनि त्यस्तो भएको हो कि, अब के सम्पर्क केले गर्दाखेरि मैले भयो आजकल मैले एउटा गाना गाएको छु मेरी प्रियसी। अब गाना गाउने उमेर त होइन अब गाना गाउने, अब खासमा अब भगवान्ले के हो दिएको, मलाई के गर्नु भनेको छ, अब त्यही म गरिरहेको छु। हेर्नुहोस्, त्यस्तो उमेरले रोक्छ र गाउनको लागि, गायक बन्नको लागि? खै अब यो त मैले त पहिले गा होइन, नर्मली धेरैजसो गायकहरू पहिलेदेखि नै गाउने गरिरहेका हुन्छन्। अब म कहाँबाट यो उमेरमा गाउन थालेँ अघि, अब यो भगवान्ले जे भने उही गर्ने हो। त्यस कारणले यसमा अब मैले आफूले धेरै तातिएको पनि होइन, अब लाइफ विल कन्टिन्यू एज इट इज, एज मलाई जसरी यो लाइफ तिमीले यसरी बिताउनु भनिएको छ त्यसरी नै बिताउने हो। राम्रो गीत छ मेरी प्रियसी, आदरणीय सम्झित दासवटा सरको सङ्गीत रहेको छ, जसमा शब्द पनि उहाँले लेख्नु भएको छ। गीत गाउने चाहना चाहिँ पहिलेदेखि थियो कि अहिले भर्खर जागेको? होइन, गीत म गुनगुनाउँथेँ अलिअलि, कहिले गाउँथेँ कहिले, तर त्यो म्युजिक स्युजिक बिना होइन, यसै कसैले गा भन्यो भने अलिअलि गाउँथेँ, तर मैले कहिले पनि सोचेको थिइनँ कि म स्टुडियोमा रेकर्ड गरिकन सम्भजितको मैले गाना मैले गाउँछु भनेर मैले सोचेको त थिइनँ। तर मैले चिनेको हो, पहिलेदेखि नै चिनेको हो सम्भजितलाई। अब उसले चाहिँ नि उसले पनि मेरो गाना गाउने हिसाबले ल गाउनुहोस् न त दाई भन्नुभयो, अनि मैले पनि हुन्छ भने र यसरी गाएको हो मैले। किशोर दा, मलाई एउटा अनुभव सुन्न मन लाग्यो, जसरी यहाँ गायनको लागि स्टुडियोमा छिर्नुभयो, एउटा म चाहिँ गायक बन्दैछु भनेर स्टुडियोमा छिरेर गीत रेकर्ड गर्दाको पल कस्तो थियो? हो त्यो एउटा अलिकति नर्भस चाहिँ थिएँ म, किनभनेदेखि अब स्टुडियोमा गाउने, अब उहाँ अगालतिर बसिराख्नु भएको छ होइन, अब अलिकति अप्ठ्यारो जस्तो, त्यो खुलेर मैले अलिक गाउन सकेको थिइनँ, तर 1-2 पल्ट गरेपछि अनि अलिक राम्रोसँग खुलेरै गाएको। कुनै सङ्गीतहरू सिक्नु भएको थियो पहिला? मेरो खालि गाना सुन्ने बाहेक मैले यसमा केही कुरा सिकेको चाहिँ छैन। जस्तै गीतको भिडियो पनि तयार भएर भर्खरै रिलिज भएको छ मेरी प्रियसीको, बेनिसाजी हुनुहुन्छ गएर, दिवसजी हुनुहुन्छ गएर, भिडियो हेरेपछि यहाँलाई कस्तो लाग्यो?
अब गाना र यो एक्टिङ चाहिँ नि दुईटा छुट्टी छुट्टी कुरा रहेछ। अब गाना गाउन त स्टुडियोमा गाउने हो, मैले मेरो एक्सप्रेसन के हुन्छ कसो हुन्छ खासै केही मतलब नहुने कुरा हो, खालि मेरो फिलिङ्सहरू त्यो गानामा मैले गरेको हुँ। तर त्यो त्यही कुरा फेरि सिनेमामा खिच्दाखेरि चाहिँ अलि फेसियल पनि एक्सप्रेसन हुनुपर्ने रहेछ, त्यो आफै आएको। मैले पहिलोपल्ट गरे हो यो एक्टिङ भनौँ अथवा जे भनौँ, गाना पनि पहिलोपल्ट गाएँ र के स्क्रिनमा पनि म पहिलोपल्ट आउँदैछु। अब तपाईँहरूले कस्तो लाग्छ अब त्यो त मैले के भन्नु यसमा। अनि सञ्जीत सरको सङ्गीतमा रचनामा गीत गाउनु भयो तर उहाँको निर्देशनमा अभिनय पनि गर्नुभयो, भिडियो पनि आयो, उहाँसँग निर्देशनमा चाहिँ कस्तो लागिरहेछ? अब उहाँ मनिटरको पछाडि बस्नु भएको थियो, दुईवटा मनिटरको पछाडि बसिराख्नु भएको थियो। म गाना गाउँदै अब मेरो जे एक्सप्रेसन हो त्यो गरिरहेको थिएँ। अब नर्मली सिनेमाहरूमा मैले धेरै यस्तो सुटिङहरू हेरेको छु, अब हाम्रो पनि खासमा सुटिङ जस्तै गरिकन खिचिएको थियो। अब त्यो गर्दाखेरि धेरै त्यो ऊहरू त पाँचचोटि छचोटि सातचोटि टेक हुन्थ्यो कि, सानो एउटा सिन पनि कट भनेको छ फेरि रि गरेको छ। अब मेरो चाहिँ फर्चुनेटली भन्नु या अनफर्चुनेट, उहाँले धेरै कट चाहिँ गर्नुभयो, एकचोटि दुईचोटि त गर्नुभयो त्यसपछि धेरै त गर्नु भएन। अब उहाँले मलाई के लागेर त्यस्तो गर्नुभयो, मैले राम्रो गरेर लागेको होला अथवा जे भए पनि त्यो जस्तो त्यो सातचोटि आठचोटि टेक हुन्छ नि। मैले एउटा देखाएको छु, त्यो जितेन्द्रको छोरा एउटा सुटिङ आएको थियो, सत्रचोटि गऱ्यो त्यसले टेक, त्यो पनि सकेन होइन। अब मेरो त उहाँले दुई टेकभन्दा बढी कुनै पनि लिनु भएन, धेरै जसो त एक टेकमै सकिया छ। अब कस्तो आएको छ त्यो तपाईँहरूले हेर्ने कुरा हो। अनि सँगै काम गर्नुभएको नायक नायिकाको काम चाहिँ कस्तो लाग्यो यहाँलाई? उहाँहरू त धेरै सिनेमामा काम गरिसक्नु भएको छ, उहाँहरूले धेरैचोटि यसमा लागिसक्नु भएको छ, त्यस कारणले अब उहाँ र म त पहिलोपल्ट गरेको, आइ एम जस्ट एन एमेच्योर होइन। उहाँहरू चाहिँ अब धेरै राम्रो काम गर्नुभएको जस्तो लाग्छ मलाई, किनभने अब हिरोइन भएर काम गरिसक्नु भएको छ, हिरो भएर काम गरिसक्नु भएको छ। अब एउटा यो त एउटा गाना नै हो म त लागेको, सो उहाँहरूको त धेरै राम्रो जस्तो लाग्यो मलाई। मेरो प्रियसीलाई धेरै धेरै शुभकामना। जस्तै यहाँले भन्नुभयो म गीत गुनगुनाउँथेँ, प्रायः जस्तो कसका गीतहरू बढी गुनगुनाउँथ्यो, कसबाट बढी प्रभावित हुनुभएको थियो? अब पछि गएर त म अलिकति नारायण गोपालकै गाना गाउँथेँ। अब त्योभन्दा पहिले एउटा गाना म गाउने चाहिँ नि अब धेरै राम्रो हो गाना, मलाई अहिले पनि पाएदेखि एकपल्ट गाउँ जस्तो लाग्छ। त्यो गाना चाहिँ नि झमझम पानी पर्यो आषाढको रात, यो चाहिँ एकदम पुरानो गाना हो, म केटकेटीमा पनि सुन्थेँ त्यो गाना। मलाई यो गाना असाध्यै मनपर्छ, मैले यो गाना गाउनु हुने होइन। अब हरिप्रसाद रिमालजीको गीत रहेछ। अब यो गाना चाहिँ एउटा पुरानो भए तापनि उसको आफ्नै एउटा रमाइलो राम्रोसँग गाउनु भएको छ उहाँले, एउटा गाना मैले सम्झिन्छु। त्यो बाहेक अरू धेरै गाना छन्, एक दुईवटा हिन्दी गाना पनि सम्झिन्छु राम्रो राम्रो गानाहरू, तर अब त्यही हो, अब आफ्नो हिसाबमा जे लेखिया छ हुने त्यही हो, मेरो विचार त्यस्तो लाग्छ। सुनौ न त यो हरिप्रसादको गीत सुनौ, त्यसपछि हजुर आफ्नो गीत पनि दुई लाइन सुनौ न। मेरो गीत त सुनौ एकपल्ट होइन, हरिप्रसादजीको गुरु मैले गुनगुनाउने हो, त्यति राम्रोसँग म गाउन सक्दिनँ कि। मग मगाउँदो फुल तिमी झलमलाउने जुन धड्की बस्छौ छातीभित्र तिमी आई सुन मेरी प्रियसी तिमी मेरी प्रियसी स्वर्ग की परी जस्ती मेरी प्रियसी स्वर्ग की परी जस्ती मेरी प्रियसी। साह्रै मिठो लाग्यो वास्तवमा, यो कला चाहिँ किन लुकाएर राख्नुभएको अहिलेसम्म?
अब लुका त होइन हेर्नुहोस् होइन मेरो पहिले पहिले पुरानो पुरानो साथीहरू पनि जिल पऱ्यो कि यो तैँले त कहिल्यै गाउँथिनस् यो कहाँबाट यो तैँले गाउन थालिस् भनिकन सबजना त्यसै भन्छन् अब कहाँबाट भयो भगवान्को इच्छा हो। मेरो प्रिय श्रीबाट यहाँको गायन यात्रा रेकर्डिङको हिसाबले सुरु भएको छ र आज दर्शकमा आज आइसकेको छ, अब यो यात्राको अगाडिको भविष्य के छ? अब सबभन्दा पहिले त गाना त गाएँ, अब भनौँ न सब साथीभाइहरू सबैजनाले कसरी मन पराउँछन् त्यो हेरिकन खासमा अर्को एउटा गाना पनि अब अलमोस्ट रेकर्ड भइसकेको छ, त्यसपछि अब हेरौँ यो दुइटा, अब यसपछि अर्को एउटा आउँछ अनि त्यसपछि के हुन्छ त्यसपछि म विचार। नयाँ गाना अब आउने गीतको बारे अलिकति जानकारी पाउँ, कसको सङ्गीत स्वरमा कसको सङ्गीत र पदमा तयार भएको छ त्यो गीत चाहिँ? अर्को गीत पनि हाम्रो समुजीजीकै गाना हो, त्यो पनि आउँछ। म अन्त्य अन्त्यतिर आइपुगेँ, जस्तै अन्नपूर्ण होटल बन्द भएपछि यहाँले नयाँ बिजनेस सुरु गर्नुभएको छ भन्ने जानकारी पाइरहेको थियो होटल लाइनमै, अब यो हो कि अर्को मलाई जानकारी भएन, यो होटल व्यवसाय अहिले कस्तो भइरहेछ र अबको भविष्य कस्तो देख्नुभएको छ? अनि म अन्नपूर्ण होटेलको जिएम जनरल म्यानेजर भएको 1982 म खासमा भन्ने हो भने आफ्नै मैले आफ्नो के भन्छ त्यो ट्रम्पेट मैले आफैले आफ्नो बजाउनु खोजेको होइन, खासमा म नेपालको पहिलो नेपाली 5-स्टार होटेलको जिएम हो है, यो मैले यो सौभाग्य मैले 1982 पाएँ अनि 82 मैले 89 त्यहाँ एज ए जिएम काम गरेको हुँ र त्यसपछि मैले होटल 5-स्टार होटलमा काम गर्न छाडिकन मैले आफ्नै कामहरू सुरु गरेँ 1989। मेरो पहिलो प्रोजेक्ट हो भान्साघर यो कमलादीमा, मेरो फर्स्ट आफ्नो प्रोजेक्ट चाहिँ नि मैले भान्साघर भन्ने खोलेको हुँ र त्यसमा चाहिँ नि म के गर्नु खोजेको भने हरेक पर्यटक जो नेपालमा आउँछन् उनीहरूले नेपाली खाना र एउटा सो नेपाली कल्चरको सो हेरोस् भनिकन मैले खोलेको थिएँ, त्यो चाहिँ नि मेरो विचारमा एकदमै सक्सेसफुल भयो, त्यस्तो सक्सेसफुल रेस्टुरेन्ट चाहिँ धेरै कम भएको छ जस्तो लाग्छ मलाई। त्यसपछि अहिले त्यसपछि मैले अरू धेरै कामहरू गरेँ, धेरै प्रोजेक्टहरू गरेँ अनि अब अझै पनि गरिरहेको छु, आई स्टिल वर्क भेरी हार्ड र अलिकति डाइभर्सिफिकेसन पनि गरेँ, अरू अरू पनि अलिक ठुल्ठुलो कामहरू पनि हामीले गरेका छौँ, मेरो छोराहरू छन्, सो काम चाहिँ एकदम थुप्रो गरेको छ मैले, अब गानामा म लाग्यो अलिकति हेरौँ के हुन्छ तपाईँहरूको तपाईँहरूले ए अहिलेको अब यो रेस्टुरेन्ट पनि एउटा रेस्टुरेन्ट छ दरबार मार्गमा त्यो बसिरहेछौँ जहाँ हामी बसिरहेछौँ, यो मैले 11-12 अगाडि खोले हो, यो एउटा चलिरहेको छ, मेरो ट्राभल एजेन्सी छ अनि त्यसपछि हामी अलिकति गाडीहरू बेच्छौँ, यो इन्डोनेसिया बन्ने गाडीहरू बेच्छौँ र अरू अरू पनि थुप्रो काम छ, अब बिस्तारै आउँछ नि तपाईँलाई। हुन्छ, यहाँको साङ्गीतिक यात्रा र व्यवसाय यात्रा दुइटै सफल होस्, हाम्रो धेरै धेरै शुभकामना। यो कुरा सब सोधेर पहिलोचोटि मैले जुन यो अन्तर्वार्ता दिइरहेको छु त मलाई के लाग्यो भने पर्यटन व्यवसायमा गरे जति धेरै काम गरे पनि अब गायन गर्ने बित्तिकै चाहिँ नि यो पत्रकारिता यो चाहिँ नि टिभीमा एकदम आइहाल्दो रहेछ भने चाहिँ मलाई झन् यो मलाई त एकदम अझ गाउँ गाउँ जस्तो लागिसक्यो हेर्नुहोस् यदि सबैजनाले मन पराउनु भयो भनेदेखि मलाई झन् अब यत्रो वर्ष मैले पर्यटनमा काम गरेँ झन्डै झन्डै 1975 अहिलेसम्म मैले पर्यटन व्यवसायमै धेरै जसो छु, अब त्यस्तो धेरै इन्टरभ्यू गरेको त छु तर यो त अब गाउन भर्खर निस्केको छ नि तपाईँहरूले मलाई लिइसक्नुभयो भनेपछि त इन्टरभ्यूवालालाई चाहिँ त मैले गानाका धेरै गाउनुपर्ने भयो जस्तो लाग्छ। धन्यवाद।